नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले। सुरुमा मुख्य समाचार। काठमाडौँ महानगरले तरकारी र फलफूलको परनिर्भरता हटाई नेपाली अर्थतन्त्रका लागि सुखद सुरुवात हुने अपेक्षा। आयातित तरकारीमा कर लगाउँदा नेपाली किसान खुसी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू पूर्वपक्षका लागि थुनामा जाने वा तारिखमा छाड्ने भन्ने आज निर्णय हुने। सरकारी वकिलहरूको जवाफी बहसपछि आदेश आउने। अल्पमतमा परेको कोशी प्रदेश सरकारले अध्यादेश मार्फत ल्यायो आगामी आर्थिक वर्षको बजेट। 36 अर्ब 24 करोड विनियोजन। सांसदका योजनालाई 1.5 अर्ब। भारतको संसद भवनमा नेपालको भूमि समेटिएको नक्सा राखिएकोमा कूटनीतिक नोट पठाउन सरकारसँग एमालेको माग। देशको स्वाधीनतामा सरकार मौन बसेको आरोप। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न सरकारले ल्यायो 5 वर्षीय नयाँ राष्ट्रिय कार्य योजना। 6.3% निर्यात, 5 वर्षमा 20% पुर्याउने महत्त्वाकांक्षी लक्ष्य। अस्ट्रेलियाको संसद नजिक रुसले दूतावास भवन निर्माण गर्न खोज्दा दुई मुलुक बीचको विवाद उत्कर्षमा। सुरक्षा जोखिम हुने अस्ट्रेलियाको तर्क, रुसले कानुनी उपचार खोज्ने। र 5 नेसन्स बास्केटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले पाकिस्तानलाई हरायो। पाकिस्तान विरुद्ध 66-62 स्कोरको जितसँगै नेपाल सेमी फाइनलको दौडमा। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले आयातित तरकारी र फलफूलको सट्टा नेपाली किसानको उत्पादनलाई प्राथमिकता दिने रणनीति बनाउँदैछ। यदि महानगरको यो योजना सफल भई नेपाली अर्थतन्त्रकै लागि सुखद सन्देश हुनेछ। नेपाली कृषिको उत्पादन खाल्डोमा पुर्याएर विदेशका महँगो तरकारी बजारमा पुर्याउने खेल बन्द गर्न जरुरी छ। खानामा स्वादिलो र मूल्य सस्तो हुँदाहुँदै पनि छोड्याउन गाह्रो हुन्छ भन्दै स्वदेशी उत्पादन लत्याई चाइनिज लसुन भान्सामा भित्र्याउने उपभोक्ताको सोचमा बदलाव नआएसम्म नेपाली अर्थतन्त्रले सही लय समात्न सक्दैन। एक रिपोर्ट। तरकारी र फलफूलको परनिर्भरता हटाउन काठमाडौँ महानगरपालिकाले आयातित तरकारी र फलफूलको सट्टा सम्भव भएसम्म नेपाली किसानहरूकै उत्पादनलाई काठमाडौँमा भित्र्याउने तयारी गरेको बुझिएको छ। बालेन्द्र शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले यो निर्णय गर्ने हो भने सिङ्गो मुलुकका लागि आर्थिक क्रान्तिका निम्ति ठूलो खुड्किलो साबित हुन सक्छ। साथै नेपाली किसानको आत्मबल बढ्नेछ, मुलुक आत्मनिर्भरतातर्फ उन्मुख हुनेछ। वर्षेनी विदेशबाट आयात हुने अर्बौंको तरकारी र फलफूल बिस्तारै विस्थापित हुनेछ र नेपालले वास्तविक विकास गर्ने हो भने यसको विकल्प पनि छैन। त्यसकारण विकास प्रेमी नेपालीहरूले बालेन्द्र शाहले नेपालकै गाउँ गाउँमा उत्पादन भएको तरकारी र फलफूल काठमाडौँ ल्याइदिए हुन्थ्यो भन्ने चाहेका छन्। आफ्नो उत्पादन खेर फालेर कुनै पनि देशले अरू देशको उत्पादन किन्दैन, तर नेपाल यस्तो देश हो जहाँ आफ्ना किसानहरूको उत्पादन सडक र खाल्डोमा फाल्नुपर्छ भने अरू देशको उत्पादन जनताको चुल्होसम्म सहजै पुग्छ। जुन वस्तु नेपालभित्र उत्पादन हुँदैन ती वस्तुको आयात विभिन्न देशसँग गरिएका वाणिज्य सन्धि अर्थात् विश्व व्यापार संगठन WTO को प्रावधान अनुसार ल्याउनै पर्छ। तर आफ्नो देशको अर्थतन्त्र डुब्ने गरी निर्वाध रूपमा भइरहेको आयात रोक्न जरुरी छ। यो शैलीले मुलुकको विकास कुनै पनि हालतमा सम्भव छैन। त्यसैले यसका लागि काठमाडौँ महानगरपालिकाले गर्ने भनेको काम नेपालको विकासका लागि कोसे ढुङ्गा साबित हुन सक्छ। देशको अर्थतन्त्रलाई सुदृढ बनाउने हो भने स्वदेशी तरकारी खाल्डोमा र आयातित तरकारी भान्सासम्म पुर्याउने चलन यथाशीघ्र बन्द हुनुपर्छ। विशेष गरी भारतबाट आयातित तरकारीका कारण हाम्रा किसानहरूले आफ्नो उत्पादनको मूल्य र बजार नपाएको तितो यथार्थ हो। नेपालमा उत्पादित
तरकारीलाई कम र भारतीय तरकारीलाई बढी स्थान दिँदा हरेक वर्ष आफ्नो उत्पादन खेर गइरहेको किसानहरूले गुनासो गर्दै आएका छन्। मुलुकको आधा भन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित रहँदा पनि मुलुक पूर्ण रूपले आयातमा निर्भर हुनुमा नेतृत्व नै दोषी छ। त्यसैले केन्द्र र प्रदेश सरकारले गर्न नसकेको यो काम काठमाडौँ महानगरपालिका सँगै देशभरका पालिकाहरूले अनुसरण गर्ने हो भने यो निर्णय नेपाली अर्थतन्त्रका लागि सुखद सुरुवात हुन सक्छ। स्थानीय सरकारले आँट गर्ने हो भने यस अभियानलाई सफल पार्न सकिन्छ। यही देश हो कुनै बेला मकै चामल गहुँदेखि मौसमी तरकारी र फलफूल सायदै किन्न पर्दथ्यो। भान्सामा केही सीमित वस्तु बाहेक कृषिजन्य उत्पादनको आयात आवश्यक थिएन। तर पछिल्लो समय कृषि प्रधान देश नेपालमा निरन्तर रूपमा कृषिजन्य उत्पादन घट्दो र आयात बढ्दो अवस्थामा छ। फलस्वरूप हाम्रो भान्सामा भारतीय तरकारीले कब्जा जमाएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा करिब 1 वर्षको अवधिमा भित्रिएको तरकारी तथा फलफूलको हिस्सा हेर्ने हो भने हामी पूर्ण रूपमा भारतीय बजारमा निर्भर हुँदै गएको प्रष्ट देखिन्छ। हामीले दैनिक खाने तरकारी तथा फलफूलमा भारतीय बजारको तरकारी र फलफूल अनिवार्य जस्तै भएको छ। नेपालले भुटानबाट समेत तरकारी आयात गरिरहेको छ। चितवनका किसानहरूले आफ्नो बारीमा उत्पादित तरकारी बिक्री नहुँदा सडकमा फाल्न बाध्य भएको बेला धादिङ, काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लाका किसान पनि तरकारी खेती गर्न डराउनु पर्ने अवस्था सधैँ रहन्छ। यहाँका खेतबारीहरू बाझा देखिन थालेका छन्। यदि बालेन शाहले किसानले उब्जाएको तरकारी फलफूल किनिदिने हो भने किसानहरू अवश्य कृषि उत्पादनका लागि खेतबारीमा जान थप प्रेरित हुनेछन्। बजार मूल्य नपाउँदा किसानले काउली, बन्दा, गोलभेडा, सिमी र दूध सडकमा फ्याक्नु पर्ने अवस्था छ। त्यसैले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न नेपालमा उत्पादित तरकारी एकाध रुपैयाँ महँगो भए पनि नागरिकहरूले किनिदिनुपर्छ। होइन भने नागरिकहरूले आफ्नो लागि पुग्ने तरकारी उत्पादन गर्न सक्नुपर्छ। नागरिक पनि सधैँ अल्छी भएर बस्न मिल्दैन। भारतबाट आउने तरकारी अत्याधिक महँगो हुँदा पनि किन्छौँ भने हाम्रा दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको तरकारी किन नकिन्ने? त्यसैले सरकारले बाहिरबाट आयातित तरकारीमा कर बढाउनु पर्छ। त्यसको विकल्पमा नेपालमै उत्पादित तरकारी र फलफूल बजारमा ल्याउन सक्नुपर्छ। यो आजको आवश्यकता हो। आयातित तरकारी र फलफूल तथा खाद्य वस्तुलाई विस्थापित गर्न नेपाली उत्पादनलाई बढावा दिने काठमाडौँ महानगरपालिकाको निर्णयले मुलुकको काया पलट हुन सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा नेपाली किसानहरूले अर्थमन्त्रीलाई आलु, प्याज, तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेको किसानहरूको टोलीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको प्रश्न पार्नुभयो। सरकारले तरकारीमा कर स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि लगाएको उहाँको दाबी थियो। अर्थमन्त्री महतले सरकारले आयातित आलु, प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने मुख्य उद्देश्य राखेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको जिकिर गर्नुभयो। आलु, प्याजमा लगाएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने, उल्टो मूल्य घट्ने उहाँको भनाइ थियो। अर्थमन्त्री महतले तरकारीमा कर लगाउने सरकारको कदम मुलुकलाई आत्मनिर्भर उन्मुख गराउनेतर्फ रहेको उल्लेख गर्नुभयो। त्यसमध्ये कर पनि एउटा उपाय हो। भन्सारमा लगाउने हामीले भ्याट पनि लगाएको छौँ। अरू उपाय थिएन, किनभने अब साफ्टा एग्रिमेन्ट तमाम कारणले यो भ्याट मार्फतै गर्नुपर्ने स्थिति थियो। त्यस कारण गऱ्यौँ र मलाई अत्यन्त खुसी पनि लागेको छ। तपाईँहरू विदेशबाट सिप सिकेर यहीँ नै अब आफ्नै जमिनमा आफ्नै भूमिमा काम गरेर चाहिँ उत्पादन गरेर देखाउँछौँ, उद्यमशीलता गरेर देखाउँछौँ भनेर लाग्नु भएको छ। तपाईँहरू एकदम बधाईका पात्रहरू हुनुहुन्छ। सरकारले नयाँ प्रविधि प्रयोग गर्ने कृषकलाई प्राथमिकतामा राखेर उत्पादनमा अनुदान दिने भन्दै ढुक्क भएर उत्पादन बढाउन कृषकहरूलाई आग्रह गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू पूर्वपक्षका लागि थुनामा जाने वा तारिकमा छाड्ने भन्ने निर्णय
आज हुने भएको छ। जिल्ला अदालत काठमाडौँले आज अपराह्नसम्म यो प्रकरणमा पक्राउ परेका 18 जना आरोपितका बारेमा थुन्सेक आदेश गर्ने भएको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा सरकारी वकिल र 18 जना आरोपितहरूका कानुन व्यवसायीहरूको बहस बिहिबार सकिएको छ। न्यायाधीश नेउपानेले आज सरकारी वकिलहरूको जवाफी बहस सुन्ने र त्यसपछि आदेश गर्ने बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 21 जेठदेखि जिल्ला अदालतमा थुन्सेक बहस चलिरहेको छ। गत मंगलबार नै आदेश गर्ने योजना रहे पनि बहस लम्बिएको हो। जिल्ला अदालतले 18 जना आरोपितहरूलाई थुनामा राख्ने, धरोटी माग्ने वा सामान्य तारिखमा छाड्ने बारे कुनै एक आदेश गर्नेछ। आरोपितहरूको भूमिका र संलग्नताका आधारमा इजलासले उनीहरूलाई फरक फरक आदेश पनि गर्न सक्छ। आज हुने आदेश मुद्दाको अन्तिम फैसला पनि होइन। आरोपितहरूलाई थुनामा राख्ने कि छाड्ने भन्ने आदेश गरेपछि मात्रै अदालत मुद्दाको विषयवस्तुमा प्रवेश गर्छ। थुन्सेक आदेशमा जिल्ला अदालतबाट हुने आदेश चित्त नबुझे सरकारी वकिल र आरोपित पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। यो प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 12 जना फरार रहेको उल्लेख गरेको छ। उनीहरू भने अदालतमा उपस्थित भएपछि मात्रै बयान र थुन्सेक बहस हुनेछ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपैयाँको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्रालय समेत सम्हाल्नु भएका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार अध्यादेश मार्फत ल्याएको बजेट वाचन गर्नु भएको हो, जसमा पुँजीगततर्फ 18 अर्ब 23 करोड 42 लाख 52 हजार र चालुतर्फ 14 अर्ब 39 करोड 63 लाख 66 हजार रुपैयाँ विनियोजन गरिएको छ। बजेटमा कोशी प्रदेशसभा सदस्य पूर्वाधार विकास कार्यक्रमका लागि 1 अर्ब 50 करोड रुपैयाँ छुट्याइएको छ। प्रत्यक्ष निर्वाचन जितेका प्रदेशसभा सदस्यले 2 करोड रुपैयाँ र समानुपातिक पद्धतिबाट निर्वाचित प्रदेशसभा सदस्यले 1 करोड रुपैयाँको योजना छनौट गर्न पाउनेछन्। प्रदेश सरकारले धरान उपमहानगरपालिकाको खानेपानी योजनाका लागि 4 करोड रुपैयाँ विनियोजन गरेको छ। भूमिगत पानी उत्पादन र वितरण सुधारका लागि 4 करोड विनियोजन गरेको बजेट वाचनमा उल्लेख छ। बिहिबार नै प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेश मन्त्री परिषदको सिफारिसमा अध्यादेश मार्फत बजेट जारी गरेपछि मुख्यमन्त्री कार्कीले विपक्षीहरूको अनुपस्थितिमा बजेट वाचन गर्नु भएको हो। अल्पमतमा परेको एमालेका मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले कानुनी उल्झन आउने जोखिम देखेपछि बिहिबार नै आर्थिक वर्ष 2080-81 को बजेट ल्याएको हो। अध्यादेशबाट बजेट ल्याउन मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको चालु वर्षीय अधिवेशन बुधबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्नु भएको थियो। यसअघि खापुङले प्रदेश सभामा आउँदो वर्षको बजेटको नीति तथा कार्यक्रम बुधबार नै प्रस्तुत गर्नु भएको थियो। जसपा र माओवादीले समर्थन फिर्ता लिएपछि कोशी प्रदेश सरकार अल्पमतमा परेको हो। 93 सदस्यीय प्रदेश सभामा सत्तारूढ एमालेका 40 र राप्रपाका 6 गरी 46 र प्रतिपक्षमा कांग्रेसका 29 सभामुख सहित माओवादीका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना गरी 47 प्रदेश सदस्य छन्। एमाले सांसद रघुजी पन्तले भारतको संसद भवनमा अखण्ड भारतको नाममा नेपालको भूमि समेटिएको नक्सा राखिएकोमा कूटनीतिक नोट पठाउन सरकारसँग माग गर्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको भन्दै देशको स्वाधीनता प्रतिको व्यवस्था भएको टिप्पणी गर्नुभयो। नक्साको विरोध गर्दै उहाँले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाउन सरकारसँग माग गर्नुभयो। भारतको नयाँ संसद भवनमा रहेको मुरान नक्सामा कुनै ढङ्गले पनि अहिलेको र पहिलेको भनेर नछुट्याइकन समान रङमा वर्तमान भारतकै अङ्ग जसरी देखाइएको छ। भारतको नयाँ संसद भवनको उद्घाटनपछि भारतका संसदीय मामिला तथा कोइला मन्त्रीले
ट्विट गर्दै भने अखण्ड भारतको नक्सा राखेर ट्विट गर्दै त्यसको वर्णन गर्दै भने सङ्कल्प स्पष्ट छ, अखण्ड भारत। त्यसैले यस नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्दछु। आकस्मिक समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। आफ्नै देशका नागरिकलाई अनागरिक नबनाइयोस्। उनीहरूले आफ्ना लागि नागरिकता मागेका हुन्, आफ्नो म नेपाली हुँ भनेर पहिचान मागेका हुन्। उनीहरूले कुनै विदेशीको लागि होइन, किनभने उनीहरूले नागरिकता नपाउँदा शिक्षाबाट वञ्चित भएको छ। उनीहरू अहिले जल्न मर्नसम्म तयार भएको छ। बल्ल बल्ल त हामीले त्यहाँ जो सङ्घर्षमा उत्रिनु भएका नागरिकताविहीनहरू हुनुहुन्थ्यो, उहाँहरूले बल्ल बचाउन त सफल हुनुभयो। तर के योभन्दा पछि फेरि यस्तो आत्मदाह नगर्ला? यदि राज्यले न्यायालयले यदि न्याय नदिने हो भने अबका युवाहरू कहाँ जालान्, कसरी बाँचलान् र यस देशमा कसरी रहलान्? काठमाडौँको माइती घरमा आत्महत्या गर्ने कोसिस गरिरहेछन् सभामुख महोदय। यो प्रयास 1-2 दिनभित्र रोकिएन भने भोलि सामूहिक आत्मदाह गर्नेछन्। त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? नेपाल सरकारले लिने कि नेपालको न्यायालयले लिने? उहाँले नेपाली नागरिकले नागरिकता लिनु अपराध नभएको भन्दै नागरिकताबाट वञ्चितहरूलाई गोली हानेर धपाउन वा नागरिकता दिन आग्रह गर्नुभयो। यसैबीच प्रतिनिधि सभाका सांसदहरूले आगामी बजेट लगायत विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बिहीबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसदहरूले आगामी बजेट लगायत विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाल कृषि प्रधान देश भन्ने कृषिमा विशेष कार्यक्रम ल्याइनेछ भने पनि वास्तविक कृषकलाई प्रोत्साहन हुने गरी ठोस योजना विनियोजित मन्त्रालयगत पुस्तिकामा ठोस योजना देखिँदैन। लगातारको वर्षाको कारण पोखरा सहर जलमग्न भएको छ। ढल नाली तथा वर्षायामको पानीको निकासको उचित व्यवस्थापन नहुँदा पोखरामा सडक लेन र फुटपाथ नै देख्न नसकिने गरी जलमग्न हुने गरेको छ। 4 दिन अगाडि मात्रै स्कुटरमा यात्रा गरिरहेका यात्रुहरू पानीको बहावमा परि यात्रा नै जोखिमपूर्ण हुन पुग्यो र 2 पाङ्ग्रे सवारी साधन पानीले बगाउने अवस्था बन्यो। सभामुख महोदय, पोखरा महानगरको मुख्य क्षेत्रभित्रको यो समस्याले हामी सबैलाई गिज्जाइरहेको छ। यस्तो जटिल समस्या समाधानका लागि स्थानीय प्रदेश सङ्घ सरकारले ध्यान दिन सकिरहेका छैनन्। चुरे पर्वतको दोहनले गर्दा पानीको मुहान सुक्ने र तराई मधेसको लाखौं बिघा खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुने देखिन्छ। साथै भविष्यमा भोकमरीको अवस्था सिर्जना हुनेछ। त्यसैले राज्यद्वारा चुरे पर्वत क्षेत्रलाई विशेष प्राथमिकतामा राखी संरक्षण तथा सम्वर्धनको लागि सभामुख मार्फत सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु। सेवाग्राहीहरूसँग गरिएका मत सर्वेक्षण एवं अध्ययनहरूबाट समेत नीतिगत भ्रष्टाचार सङ्घबाट प्रदेश हुँदै स्थानीय सरकारसम्म फैलिसकेको देखिन्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने संघीयताको आकर्षक नारासँगै नीतिगत भ्रष्टाचार पनि अब सिंहदरबारबाट गाउँ गाउँ फैलिसकेको छ। यसलाई समयमै प्रभावकारी ढङ्गबाट नियन्त्रण नगर्ने हो भए यसले संघीयताको औचित्य नै समाप्त पार्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा अनेकौं पटक संशोधन भइसक्दा पनि नीतिगत भ्रष्टाचारलाई अनुसन्धानको दायरामा नसमेटिनु शङ्कास्पद छ र मुलुकको लागि दुर्भाग्यपूर्ण पनि छ। यसतर्फ गम्भीर हुन सम्मान्य सभामुख मार्फत सरकार र संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्। सांसदहरूले सडक दुर्घटना नियन्त्रण, छाङ्गरू र टिङ्करका जनतालाई जनगणनामा समेट्न नसक्नुको कारण सामुदायिक विद्यालयका कर्मचारी र लेखापालको आन्दोलन सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नुको कुनै तुक नभएको टिप्पणी गर्नु भएको छ। बिहिबार संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सबैजना एक भएर राष्ट्रको बारेमा भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। नेपाल धर्मनिरपेक्ष हुनु देश हितको पक्षमा नभएको सांसद भण्डारीको भनाइ थियो। पश्चिमाहरू नेपालको देशको आकार लिनुभन्दा पहिलादेखिका विभिन्न भूगोल र भूभागमा बसेर हाम्रो सनातन संस्कार संस्कृति र धर्म विरुद्ध उनीहरू क्रियाशील थिए र त्यसले त्यो शताब्दी अघिदेखिको उनीहरूको हरेक प्रकारको योजनालाई उनीहरू अगाडि बढाउँदै आज नेपालको मूल संविधानमा पनि धर्मनिरपेक्षता शब्दको व्यवस्था गर्न उनीहरू सफल भएका छन्। अर्थात् यो गलत छ, यो देशको समग्र हितको पक्षमा छैन र यसो त धर्मनिरपेक्षता ठुलो कुरा मान्नेहरूले भन्नु पर्यो। धर्मनिरपेक्षता संविधानमा लेख्दैमा मुलुकले के पायो, आम जनताले के पायो? पहिचान हुन्छ नि, आफ्नो परिचय पहिचान हुनेसम्म ठुलो कुरा हो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले वर्तमान सरकार भ्रष्टाचारमा डुबेको आरोप लगाउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट खन्याएको उहाँको भनाइ थियो। भ्रष्टाचार गर्ने लक्ष्य छ, बजेट आफू खल्तीको ठानेर आफ्नो निजी सम्पत्ति ठानेर आफ्नो क्षेत्रमा लग्ने इत्यादि आखिर काम गरेर त जित्दैन, किनकि उहाँहरूको काम त राम्रो छैन। जसरी जनताको ताका पनि लुट्ने संस्कृति थियो, अब पहिला जङ्गलमा बसेर लुट्थ्यो, अब सिन्धुमा बसेर लुट्छ, अन्तर यति मात्र छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालका पार्टीहरू सत्तामा जान र सत्तामा गएर सम्पत्ति कमाउन मात्रै एकता गर्ने गरेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा समाजवादी केन्द्र बन्न लागेको तर्फ इङ्गित गर्दै उहाँले को जुड्छ र को फुट्छ भन्ने जनताको चासोको विषय नभएको प्रतिक्रिया दिनुभयो। वामपन्थी मात्रै होइन, अरू खामपन्थी पनि त्यही चाल्छ सबै। नेपालमा राजनीति गर्ने भनेको, जुट्ने भनेको, एकता गर्ने भनेको विशुद्ध सत्तामा जान, सत्तामा गएर सम्पत्ति कमाउनु भनेपछि को जुड्छ को फुट्छ त्यो अहिले जनताको त्यति चासोको कुरा हो। अध्यक्ष केसीले आगामी आर्थिक वर्षको बजेट कटौती गर्ने भए गोर्खा, डडेलधुरा र नुवाकोटमा गएको बजेट कटाउनु पर्ने बताउनुभयो। सरकारले मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको हो। सचिवहरूमध्ये वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले जानकारी दिनुभयो। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको जानकारी दिनुभयो। आज मन्त्री परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा दुईचोटि बसेको छ। मन्त्री परिषदको पहिलो बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शङ्कर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ र दोस्रो बैठकले मन्त्री परिषदको दोस्रो बैठकले मुख्य सचिव पदमा वरिष्ठतम सचिवहरूमध्ये वैकुण्ठ अर्यालजीलाई चाहिँ मुख्य सचिवको जिम्मेवारी तोकेको छ। धन्यवाद।
तीन महिनापछि अनिवार्य अवकाश पाउने बैरागीलाई सरकारले मुख्य सचिवबाट राजीनामा दिन लगाएर राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको हो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उहाँले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। न्यायपालिकालाई स्वच्छ पारदर्शितालाई जोड दिने भन्दै उहाँले भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले अदालतमा बिचौलियाको प्रभाव निस्तेज गर्न प्रभावकारी कानुन बनाउने योजना प्रस्तुत गर्नुभयो। अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्यहरूप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, अनुगमन तथा सुपरिवेक्षण र निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचारजन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने उहाँको प्रतिबद्धता छ। त्यस प्रकारको स्वायत्तताको व्यावहारिक प्रत्याभूति हुन सकेको छैन। न्यायपालिकाले तर्जुमा गरेको योजनाले प्रक्षेपण गरेको स्रोत साधनको प्राप्ति एवं योजना कार्यान्वयनमा सम्बद्ध सरोकारहरूको सक्रिय प्रतिबद्धता सुनिश्चित गरी सुधारका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अदालतहरूको बढ्दो कार्यचाप एवं सर्वोच्च अदालतमा रहेका पुराना बक्यौता मुद्दा न्यूनीकरणको लागि देहाय बमोजिम प्रयास गरिनेछ। सर्वोच्च अदालतमा पेशी व्यवस्थापन, इजलासको समय व्यवस्थापन, जनशक्ति व्यवस्थापन र न्यायिक प्रक्रियामा सूचना प्रविधिको प्रयोग तथा सरोकारहरू बीचको समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाई पुराना बक्यौता मुद्दाहरूको न्यूनीकरणको कार्यलाई नतिजामूलक बनाउने। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था लागू भएपछि न्याय निरूपण सहज बनेको कार्कीले दावी गर्नुभयो। गोला प्रणालीबाट पेशी तोक्दा विगतको भन्दा 60% अनियमितता घटेको उहाँको ठोकुवा छ। गर्वनीति महसुस गरेको छ र मलाई सन्तोष नै लागेको छ कि हामी कम्तीमा 60% त घटाउन सफल भएछौँ। अब यसलाई 100% पुर्याउने हाम्रो लक्ष्य त हो, तर यसका लागि सबै सरोकारवाला लगायत राज्यका सबै निकायहरूको पनि उत्तिकै सहयोगको आवश्यकता पर्छ। त्यो भयो भने मात्रै वास्तवमा हामी 100% मा पुग्न सक्छौँ भन्ने कुरा पनि। उहाँले संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैको लागि न्याय सुनिश्चित गर्नु आफ्नो मुख्य जिम्मेवारी भएको बताउनुभयो। शुक्रबार पुनः बैठक बसेर समितिका सदस्यहरूले कार्कीलाई प्रश्न गर्ने कार्यक्रम रहेको छ। गुटगत राजनीतिको खुल्ला अभ्यास हुने कांग्रेसभित्र एक अर्काबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। एक थरी नेताहरू सभापति शेरबहादुर देउवालाई नेतृत्व छोड्न दबाब दिइरहेका छन्। उता देउवा भने नेतृत्वलाई गाली गरेर पार्टी बलियो बन्न नसक्ने बताउँछन्। राजनीतिका चतुर खेलाडी देउवाले पार्टीभित्र आफ्ना प्रतिस्पर्धी शेखर कोइरालालाई निकटमा ल्याएर विरोधीलाई साइजमा राख्ने रणनीतिमा छन्। एक रिपोर्ट। अहिले सभापति शेरबहादुर देउवामाथि तिनै पूर्ववत आरोप छ जुन उनी भन्दा अगाडिको नेतृत्वको लागि पनि थियो। पार्टी बैठक बोलाउनेदेखि भातृ संगठनलाई चुस्त दुरुस्त बनाउने काममा असफल भएको भन्दै सभापति देउवाको आलोचना भइरहेको छ। विशेष गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति देउवाको आलोचना गर्दै पार्टी अब यसै गरी नचल्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। महामन्त्री थापाले पार्टी सभापति देउवाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मूल्य मान्यता विपरीत रेशम चौधरीलाई आम माफी दिने, नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै पार्टी नेतृत्व हस्तान्तरण गर्नु पर्नसम्मको माग उठाइरहेका छन्। तर सभापति देउवा र नेता शेखर कोइराला बीच पछिल्लो समय बढेको निकटताले महामन्त्री लगायत नेताहरू नै सशंकित छन्। त केन्द्रीय समितिमा के भइरहेछ हामीले थाहा पाउनुपर्छ, सरकारमा के भइरहेछ हामीले थाहा पाउनुपर्छ, कसलाई को जिम्मेवारीमा गइरहेछन् हामीले थाहा पाउनुपर्छ। यो विषयमा चाहिँ यो विधिसम्म तरिकाले चलोस् र सभापतिजी हामी सबैको सभापति बन्नुहोस् भन्ने हाम्रो चाहना हो। हामी सबैको सभापति बन्नुहोस्। महामन्त्री थापालाई अर्का महामन्त्री शर्माको साथ छ। तर गत महाधिवेशनमा एउटै गुटमा रहेर शेखर कोइरालासँग संसदीय दलको नेता छान्ने निर्वाचनबाटै सम्बन्ध दुई महामन्त्रीको सम्बन्धमा खटपट देखिएको छ। आफ्नो समूहबाट मन्त्री छान्ने विषयमा पनि उनीहरूबीच समझदारी बनेको थिएन।
यसले पनि कोइराला समूहमा असन्तुष्टि बढ्दै गएको थियो। उपसभापति पुनबहादुर खड्कासहित देउवापक्षीय केही नेता र महामन्त्री द्वय थापा तथा शर्मासहित केही नेता पार्टीभित्र नयाँ समीकरणको गृह कार्यमा लागेको देखिन्छ। काङ्ग्रेसको पछिल्लो गुटगत राजनीतिले पछिल्लो समय पार्टीलाई नै कमजोर बनाउँदै लगेको कतिपय विश्लेषकहरूको बुझाइ छ। तपाईको काङ्ग्रेसको महाधिवेशन हुँदाखेरि नै नयाँ युवा शक्ति ल्याइसक्नु पर्थ्यो हैन। पटक पटक युवा अहिले त देशले युवा खोजिरहेछ नि, त्यो हिसाबले त युवा पंक्ति अगाडि आइसक्नु पर्थ्यो। फेरि पनि उहाँहरू दोहोऱ्याएर उही पूर्व संस्थापन पछि भनौँ या धेरै वर्षदेखि राजनीतिमा रहेका उही व्यक्ति छान्नु भयो भनेपछि यसले त कुनै रचनात्मक देशलाई त्यस्तो सुधारको बाटोमा ल्याउँदैन। तर महामन्त्रीको दबावले सभापति देउवालाई फरक नपरेको र सभापतिलाई मात्र जिम्मेवारी दिएर महामन्त्रीहरू उम्कन नहुने संस्थापन पक्षको भनाइ छ। समस्याहरूको फुकाउने कामको नेतृत्व गरेको पार्टी आन्तरिक कुराहरू केही चित्त नबुझ्दा छन् भने पार्टीको आन्तरिक मिटिङमा छलफल गरौँ। एउटा नेताले अर्को नेतालाई गाली गरेर पार्टी दह्रो पनि हुँदैन, आफू पनि राम्रो बनिँदैन। सभापतिजी निर्वाचित हुनुभएको हो, महामन्त्रीजी पनि निर्वाचित हुनु भएको हो। काङ्ग्रेसमा गुट बन्नु र भत्किनु नौलो भने होइन। पार्टीभित्र उठेको रूपान्तरणको बहस र दुई महामन्त्रीको दबाव थेक्न सभापति देउवाले नेता कोइरालालाई आफ्नो पक्षमा पार्न खोजेको देखिन्छ। आगामी महाधिवेशन आफू सभापति नबन्ने घोषणा गरिसकेका देउवाले कोइरालालाई अघि सारेपछि गगनपक्ष झस्किएको मात्र छैन, देउवा पक्षमा नै पार्टीको नेतृत्व जाने हो कि भन्ने त्रासमा देखिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आजदेखि महानगरपालिकाभित्रका रिङ रोडमा रहेका टिकट काउन्टरको बोर्ड हटाउने भएको छ। बिहिबार महानगरले यस्तो निर्णय गरेको हो। महानगरपालिकाले आजबाट महानगरपालिकाभित्रका रिङ रोडमा रहेका टिकट काउन्टरहरूको बोर्ड हटाउने निर्णय भएको महानगर प्रहरी प्रमुख राजु अर्यालले जानकारी दिनुभएको छ। उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापनाको लागि कार्यदल गठन गर्ने निर्णय भएको छ। यात्रुहरू बीचमा चढाउने तथा उतार्ने विषयमा पनि सोही कार्यदलले स्थान तोक्नेछ। महानगरपालिकाले जगतमान श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय कार्यदल गठन गरेको छ, जसमा जगतमान श्रेष्ठ संयोजक, उपत्यका ट्राफिक प्रहरी कार्यालय भीमज्वाला राई, जगन्नाथ गौतम, दीपक केसी, डेकनाथ गौतम, राजन रोका, केदार छेत्री, राजेन्द्र आचार्य, नारायण फटराई, राजुनाथ पाण्डे, जिल्ला प्रहरी परिषद, यातायात व्यवस्था विभाग, लोत्से बहुउद्देश्यीय प्रणाली सदस्य रहेका छन्। 1-29 गते बसेको बैठकबाट भएको निर्णय अनुसार मिति 2080 3-1 गतेबाट छोटो, मध्यम तथा लामो दूरीका यात्रुवाहक सम्पूर्ण सवारी साधनहरू गोङगोङ स्थित बस पार्कबाट छुट्ने पुर्याउने अर्थात् पिक एन्ड ड्रप गर्ने 2 नम्बर रिङ रोडमा रहेका सम्पूर्ण टिकट काउन्टरहरूको बोर्ड मिति 2080 3-1 गतेबाट हटाउने, उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापनाको लागि विशेष कार्यदल गठन गर्ने, यात्रुहरू बीचमा चढाउने, यात्रुहरू क्यूमा चढाउने तथा ओह्राल्ने विषयमा यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ पिक एन्ड ड्रपको विषयलाई चाहिँ अझ व्यवस्थित गर्नको लागि चाहिँ र अन्य विषयमा कुनै समस्या भएमा त्यो समस्या समाधान गर्नको लागि सर्वपक्षीय एउटा कार्यदल गठन भएको छ। त्यो कार्यदलले जहाँ समस्या पर्छ, जे समस्या आइपर्छ त्यो तुरुन्तै तत्कालै मिटिङ बसेर परिआएको समस्यालाई समाधान गर्नको लागि मिटिङ बस्ने र सर्वपक्षीय सहमतिको आधारमा चाहिँ अगाडि बढ्ने भन्ने निर्णय भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा वैशाख 29 गते बसेको बैठकले यो निर्णय गरेको हो। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीहरूको अनुगमन सुरु गरेको छ। कर्मचारीहरूले कार्यालय समयमा हाजिर गरेर निस्किने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। आउने अनि त्यसपछि हाजिर गरी निस्किने कर्मचारीको लागि चाहिँ अनुगमन गरिएको हो। श्रीमान सचिवज्यूले चाहिँ नि आदेश गरेर तुरुन्तै अनुगमन गर्ने आदेश गरेर हामी चाहिँ आज 10 बजे आइपुगेका थियौँ। हामीले 10 बजेदेखि सुरु गऱ्यौँ, करिब 12 बजेसम्म
हामीले चाहिँ यो अनुगमन गऱ्यौँ र हामी यो दिउँसो निरन्तर हुन पनि सक्छ है। यो यही नै इन्डिङ होइन। जानेहरूले कहीँ त्यहाँ अलिक पर हो भन्नुहुन्छ, कहिले बरमल भन्नुहुन्छ, कहिले तपाईँको हस्पिटल भन्नुहुन्छ, कहिले एउटा बाहना त भइहाल्छ नि। उहाँहरूले बाहना बनाउने कुरालाई पत्याउनु भएन कि यहाँ कैफियतमा हामीले लेखेका छौँ। विवरणमा अधिकांश व्यक्तिगत कामका लागि सिंहदरबारभित्रबाट बाहिर निस्किएको देखिएको छ। सिंहदरबारबाट बाहिरिने कर्मचारीहरूले व्यक्तिगत काम, छलफल, तेल हाल्न, अस्पताल जान, चिठी पुर्याउन, खाना खान, संसद भवन जान लगायतका विवरण टिपाएका छन्। कर्मचारीहरू कार्यालय समय सुरु हुँदा हाजिर गर्ने, व्यक्तिगत कामका लागि दिनभर हराउने र बेलुका कार्यालय समय सकिने बेला फेरि हाजिर गरेर हिँड्ने गरेको गुनासो बढेपछि सतर्कता केन्द्रले बिहिबार 10 बजेदेखि छड्के अनुगमन गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न 5 वर्षीय नयाँ राष्ट्रिय कार्य योजना ल्याएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्य योजना कार्यान्वयनमा ल्याएको हो। आयात बढ्दै गए पनि त्यसको अनुपातमा निर्यात नहुँदा नेपालको वैदेशिक व्यापार घाटा बढ्दै गएपछि त्यसलाई कम गर्न फेरि अर्को नयाँ राष्ट्रिय कार्य योजना ल्याएको हो। एक रिपोर्ट। सरकारले बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न फेरि 5 वर्ष नयाँ राष्ट्रिय कार्ययोजना ल्याएको छ। यसअघि 2075 सालमा ल्याएको व्यापार घाटा न्यूनीकरण सम्बन्धी कार्ययोजना कार्यान्वयन नभएर थन्किएको बेला मन्त्रालयले पुनः नयाँ कार्ययोजना ल्याएको हो। स्वदेशी वस्तुको उत्पादन बढाएर निर्यात प्रवर्धन गरी व्यापार घाटा कम गर्न सकिने प्रशस्त आधारहरू कार्ययोजनामा समावेश गरिएको छ। तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमताका वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, वस्तु तथा बजारको विविधीकरण गरी नेपाली वस्तुको निर्यात प्रवर्धन गर्ने उद्देश्यसहित कार्ययोजना ल्याएको मन्त्रालयले जनाएको छ। कार्ययोजनाको मुख्य लक्ष्य नेपालको वस्तु तथा सेवाको निर्यात कुल गृहस्थ उत्पादनको अनुपातमा आधार वर्ष 2078-79 को 6.3%बाट आगामी 5 वर्षमा 20% पुर्याउने महत्वाकांक्षी लक्ष्य छ। कार्ययोजना कार्यान्वयनका लागि विभिन्न 15वटा सरकारी निकायलाई गर्नुपर्ने जिम्मेवारी तोकिएको छ। कार्ययोजना कार्यान्वयनको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगबाट अनुगमन हुने पुरानै प्रावधान रहेको छ। यसअघि 2075 सालमा ल्याएको व्यापार घाटा न्यूनीकरण सम्बन्धी कार्ययोजना कार्यान्वयन नभएको अवस्थामा आएको नयाँ कार्ययोजना पनि त्यत्तिकै रहने सरकारवालाहरूको स्वाभाविक आशंका छ। नयाँ पुरानो जस्तोसुकै कार्ययोजना ल्याए पनि प्रभावकारी कार्यान्वयनबाट मात्रै लक्ष्य हासिल हुने सरकारवालाहरूको ठम्याइ छ। वस्तु तथा सेवाको निर्यात कुल गृहस्थ उत्पादनको अनुपातमा आधार 5 वर्षभित्र 20% पुर्याउने लक्ष्यलाई पनि व्यवहारिक यथार्थपरक भन्दा पनि बढी महत्वाकांक्षी भएको विश्लेषण गरिएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2074-75 मा वस्तुको आयात 12 खर्ब 45 अर्ब रहेकोमा 5 वर्षमा वृद्धि भई आर्थिक वर्ष 2078-79 मा 19 खर्ब 20 अर्ब पुगेको र व्यापार घाटा 17 खर्ब 20 अर्ब पुगेको छ। सो अवधिमा निर्यात 81 अर्ब रुपियाँबाट बढेर 2 खर्ब पुगेको छ। आर्थिक वर्ष 2078-79 मा कुल गृहस्थ उत्पादनको अनुपातमा वस्तुको आयात 39.6% र निर्यात 4.1% र व्यापार घाटा 35% रहेको छ। चालू आर्थिक वर्षको 10 महिनामा कुल वस्तु व्यापार घाटा 15.9% कमी आई 12 खर्ब 4 अर्ब 42 करोड कायम भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार गत आर्थिक वर्षको सोही अवधिमा यस्तो घाटा 24.9%ले बढेको थियो। लामो समयदेखि नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी चिन्ताको विषय नै बढ्दो व्यापार घाटा हो। 2075 को कार्ययोजना कार्यान्वयन भएको भई अहिलेसम्म हरेक प्रदेशमा एक्सपोर्ट प्रमोसन जोन सहित एक-एकवटा
औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र बनिसकेको हुन्थ्यो। तर सरकारले शिलान्यास गरेका 1 खर्ब लागतका औद्योगिक क्षेत्र अहिले खोज्नुपर्ने अवस्थामा छ। भैरहवामा विशेष आर्थिक क्षेत्र लामो समय अल्पत्र पारेर प्रयोगका लागि अघि बढे पनि सोचे जस्तो परिणाम भने आउन सकेको छैन। यसरी कार्यान्वयन हुन नसकेर त्यही विषयमा हरेक 5 वर्षमा नयाँ राष्ट्रिय कार्ययोजना ल्याउनको कुनै औचित्य भने हुँदैन। माउन्टेन टिभी एचडीका लागि विद्या तामाङको रिपोर्ट। विभिन्न खेल तथा अनलाइन गतिविधिमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने 1x बेट मार्फत लाखौं रुपैयाँ लिएको आरोपमा पक्राउ 8 जना विरुद्ध प्रहरीले 4 दिनको म्याद लिएको छ। बिहिबार काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेका उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला अदालतबाट 4 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन अनुमति लिएको हो। पक्राउ परेका कलाकार राजु पौडेल, राजु मास्टर र मरिसमान श्रेष्ठ, बल्छी ध्रुवे सहित 8 जनालाई प्रहरीले पक्राउ गरी अदालतबाट म्याद थप लिएको हो। पक्राउ पर्नेमा कलाकार पौडेल र श्रेष्ठ सहित पवन खतिवडा, एलिस राई, जोलन खर्ती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। बिहिबार प्रहरीले उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। पक्राउ परेकाहरूले युट्युबबाट 1x एप मार्फत बेटिङको प्रचार गरेको आरोप लगाइएको छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन देखिएकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिनुभयो। 1x बेटको कारोबारीहरू जो कारोबार गर्नुहुन्छ उनीहरूलाई कारबाहीको प्रक्रियामा ल्याएर अहिले अनुसन्धानको चरणमा रहेको अवस्था पनि छ र हामीले यो चाहिँ अनुसन्धानकै हिसाबमा पनि यो खेलाउने र खेल्ने बीच मात्रै पनि होइन, यहाँ यो खेल्नलाई प्रोत्साहन गर्ने पनि मान्छेहरूको पनि उत्तिकै हात हुने अवस्था हाम्रो अनुसन्धानमा देखियो। त्यसैले गर्दा हामीले यो प्रमोसन गर्ने 1x बेट लगायतको यो ग्याम्बलिङ बेटिङहरू प्रमोसन गर्ने को पनि अनुसन्धान हामीले अगाडि बढाइरहेको थियौँ। मुलुकी अपराध संहितामा जुवा खेल्न वा सट्टाबाजी गर्नु नहुने व्यवस्था छ। पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना र दोस्रो पटकदेखि 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना र त्यसपछिको कसुरमा पटक्कै पिच्छे थप 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुने अपराध संहितामा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपमा सञ्चालित शैक्षिक मेलामा हस्तक्षेप गरेको छ। महानगरको शिक्षा विभागका अधिकारीहरू सहित भृकुटी मण्डपमा पुगेका महानगर प्रहरीले त्यहाँका स्टल हटाइदिएका छन्। प्रक्रिया पूरा नगरी उच्च शिक्षा तथा माध्यमिक विद्यालय संघ हिसानले मेला सञ्चालन गरेको भन्दै महानगरले मेलामा राखिएका स्टलहरू हटाएको काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। एसई र कक्षा 12 को नतिजा कुरेर बसेका विद्यार्थी अभिभावकलाई लक्षित गरेर राखिएको हिसार मेला अनधिकृत रूपमा सञ्चालन भएको महानगरको आरोप छ। नतिजा आउनु अगाडि नै मेला आयोजना गर्नु अनधिकृत भएकोले स्टल हटाइएको महानगरको दाबी छ। मेलामा 75 भन्दा बढी शैक्षिक संस्थाका स्टलहरू थिए। असार 3 गतेसम्म सञ्चालन हुने भनिएको मेलाको बिहिबार सभामुख देवराज घिमिरेले उद्घाटन गर्नु भएको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी भोल्कबीच शिष्टाचार भेट भएको छ। बिहिबार गृह मन्त्रालयमा मन्त्री श्रेष्ठ र राजदूत भोल्कबीच शिष्टाचार भेटघाट भएको हो। भेटमा उप प्रधानमन्त्री श्रेष्ठले नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध सधैँ सौहार्दपूर्ण रहेको र अस्ट्रेलियाले नेपाललाई प्रदान गर्दै आएको सहायताको लागि धन्यवाद दिनुभयो। राजनीतिक परिवर्तनपछि अब आर्थिक विकासमा केन्द्रित रहेको नेपालका लागि विदेशी लगानी आकर्षित गर्ने र बढ्दो व्यापार घाटाको नियन्त्रण गर्ने काममा अस्ट्रेलियाबाट थप सहयोगको अपेक्षा गरेको प्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। राजदूत भोल्कले पनि नेपाल जस्तो आत्मीय देशको विकास साझेदार हुनु पाउँदा खुसी लागेको उल्लेख गर्नुभयो।
त्यस्तै उपप्रधानमन्त्री श्रेष्ठसँग नेपालका लागि बङ्गलादेशका राजदूत सालाउद्दिन नोमन चौधरी बीच भेटवार्ता भएको छ। भेटमा नेपाल र बङ्गलादेश बीचको सधैँको सौहार्दपूर्ण सम्बन्धलाई विद्युत प्रसारण लाइन सम्बन्धी सम्झौताले सहकारी र विकासमा अर्को कोसेढुङ्गा साबित गर्ने उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। राजदूत चौधरीले पनि द्विपक्षीय सौहार्दपूर्ण सम्बन्धमा विद्युत प्रसारण लाइन कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। बाउन्टेन समाचारमा पुनः पालो भएको छ अर्को ब्रेकको। स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। बैंक तथा वित्तीय संस्थाहरूको छाता सङ्गठनले मर्जर तथा एक्जिक्युसन कार्यान्वयनबाट प्राप्त लाभ र एफपीओ प्रिमियरबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने व्यवस्था खारिज गर्न माग गरेका छन्। छाता संस्थाहरूले सरकारले बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा मर्जर तथा एक्जिक्युसनबाट प्राप्त लाभ र एफपीओ प्रिमियरबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको व्यवस्था खारेज गर्न माग गरेका हुन्। उनीहरूले एफपीओको प्रिमियम र बार्गेन पर्चेज गेनबाट वितरण भएको लाभांशका साथै प्राकृतिक व्यक्तिले शेयर र घर जग्गाको व्यावसायिक कारोबार गर्दा भएको लाभको आय विवरण पेश गरी कर तिर्नुपर्ने व्यवस्था आधारभूत लेखा सिद्धान्त तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएकोले खारेज गर्न माग गरेका हुन्। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गुलियानले आर्थिक विधेयकको व्यवस्थाले पुँजी पलायन गराउने चेतावनी दिनुभयो। आर्थिक विधेयकको बुद्धा नम्बर 26, 27 र 29 मा गरेका व्यवस्थाले ठूलो दुर्घटना हुने उहाँले जिकिर गर्नुभयो। अर्थतन्त्र नै धराशायी हुन्छ, झन् हामी खस्किँदै जान्छौँ र हाम्रो ब्यालेन्स अफ पेमेन्ट अझै उत्पादन एकदमै थोरै छ। भएको उत्पादन र प्रोडक्टिभ सेक्टर जति पनि छन् तिनीहरू सबै धराशायी हुन्छ। उहाँले सरकारले नेपाली उत्पादन आलु प्याजमा समेत कर लगाउनु जायज नभएको टिप्पणी गर्नुभयो। अध्यक्ष गुलियानले मुलुकको अर्थतन्त्रको 80% निजी क्षेत्रले धानेको भन्दै यस्तो अर्थतन्त्रमा निजी क्षेत्रलाई निराश बनाएर देश बन्न नसक्ने दावी गर्नुभयो। चाहिँ देश कसरी उँभो लाग्न सक्छ, भोलिको दिनमा राजस्व पनि कहाँबाट आउँछ भन्ने कुरा पनि छ होइन। त्यसैले यसलाई चाहिँ हाम्रो भनेको त के हो भने हामी अब अर्को पेजमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूका र अरू माननीय मन्त्रीज्यूहरूका चाहिँ हामी गएर चाहिँ गुहार्ने हो। सरकारले जबरजस्ती कुनै कानुनी धरातल बिना र राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास विपरीत कर दायित्व थुपार्ने हो भने यसले बैंकिङ, बीमा, पुँजी बजार लगायतका सबै क्षेत्र र अर्थतन्त्रमा नै अकल्पनीय क्षति पुग्ने चेतावनी बैंक र बीमा कम्पनीहरूको छाता सङ्गठनले दिएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नयाँ राजदूतावास भवन निर्माणको विषयलाई लिएर रुस र अस्ट्रेलिया बीचको विवाद उत्कर्षमा पुगेको छ। अस्ट्रेलियाको संसद नजिक दूतावास भवन निर्माण भएमा त्यसबाट राष्ट्रिय सुरक्षामा गम्भीर जोखिम उत्पन्न हुने भन्दै क्यानबेराले निर्माणका काम रोकेको छ। नयाँ दूतावास निर्माण रोकिएपछि रुस कानुनी उपचारको बाटो रोज्न बाध्य भएको र कानुनी सल्लाह लिइरहेको एकजना कूटनीतिज्ञले बताएका छन्।
अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले देशको संसद भवनको पारिपट्टि नयाँ दूतावास निर्माण गर्ने रुसको प्रस्तावित भवन निर्माण स्थलप्रति आपत्ति जनाउँदै देशले राष्ट्रिय सुरक्षामा जोखिम हुने बताउनु भएको छ। उहाँको यो अभिव्यक्तिसँगै रुसी पक्ष कानुनी उपचारको बाटोमा जान लागेको हो। अब पालो खेल समाचारको। फाइभ नेसन्स बास्केटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले पाकिस्तानलाई पराजित गरेको छ। दोस्रो हाफमा सुधारिएको प्रदर्शन गर्दै पाकिस्तानलाई हराएर नेपालले प्रतियोगिताको पहिलो जित दर्ता गरेको हो। मालदिप्समा जारी प्रतियोगिताको दोस्रो दिन बिहीबार नेपालले पाकिस्तानलाई 66-62 स्कोरले हराएको हो। पहिलो हाफमा 33-28ले पछि परेको नेपाली टोलीले दोस्रो हाफमा भने राम्रो प्रदर्शन गर्यो। पहिलो क्वार्टरमा नेपाली टोली 15-11ले पछि रहेको थियो। दोस्रो क्वार्टरमा पनि पाकिस्तानले 5 अङ्कको अग्रता कायम राख्यो। तेस्रो क्वार्टरको अन्त्यमा नेपालले 49-45ले अग्रता लिन सफल रह्यो। नेपालले तेस्रो क्वार्टरमा 21 अङ्क जोड्नु नै जितको मुख्य आधार थियो। उक्त क्वार्टरमा पाकिस्तानले जम्मा 12 अङ्क मात्र जोड्न सक्यो। चौथो क्वार्टरमा नेपालले अग्रता जोगाउँदै जित हासिल गरेको हो। पहिलो खेलमा भुटानसँग हारेको नेपाल यो जितसँगै सेमी फाइनलको दौडमा उभिएको छ। अब नेपालले आज विश्राम लिनेछ। नेपालले शनिबार बङ्गलादेश र आइतबार मालदिप्ससँग खेल्नेछ। लीग चरणको शीर्ष 4 टोलीले मंगलबार सेमी फाइनलमा खेल्नेछन्। बिहीबार फाइनल खेल हुनेछ। स्पेन युरोपियन नेसन्स लीग ए च्याम्पियनसिपको फाइनलमा पुगेको छ। दोस्रो सेमी फाइनलमा इटालीमाथि 2-1 गोल अन्तरको जित निकाल्दै स्पेनले फाइनलमा क्रोएसियासँगको भेट पक्का गरेको हो। स्पेनको जितमा यारेमी पिनो र जोसेलुले गोल गरे। इटालीका सिरो इमोविलेले 1 गोल फर्काए। नेदरल्यान्ड्सको डी ग्रोल्सच फेस्टेमा खेलको तेस्रो मिनेटमा नै यारेमी पिनोको गोलबाट स्पेनले सुरुवाती अग्रता लिन सफल भयो। 11औं मिनेटमा इटालीका सिरो इमोविलेले पेनाल्टीमा गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। 24औं मिनेटमा डाभिड फ्राटेसीले गोल गरे पनि भिएरबाट मान्यता नपाउँदा इटाली अग्रता लिनबाट चुक्यो। त्यसपछि खेलको 88औं मिनेटमा जोसेलुले गोल गर्दै स्पेनलाई 2-1 को जितसँगै फाइनलमा पुर्याए। अब स्पेनले उपाधिका लागि आइतबार क्रोएसियासँग खेल्नेछ। क्रोएसियाले नेदरल्यान्ड्सलाई 4-2ले पराजित गरी फाइनल स्थान पक्का गरिसकेको छ। इटालीले भने तेस्रो स्थानको लागि नेदरल्यान्ड्ससँग आज खेल्नेछ। नेपालले खेल्ने एसिया कप क्रिकेट पाकिस्तान र श्रीलङ्कामा हुने पक्का भएको छ। एसियन क्रिकेट काउन्सिल एसिसीले बिहीबार 1 दिवसीय एसिया कप 2023 आगामी अगस्त 31 देखि 17 सेप्टेम्बरसम्म पाकिस्तान र श्रीलङ्कामा हुने पक्का भएको जनाएको छ। प्रतियोगिताका 4 खेल पाकिस्तान र बाँकी 9 खेल श्रीलङ्कामा हुने एसिसीले जनाएको छ। भारत पाकिस्तान नजाने भएपछि श्रीलङ्कामा 9 खेल हुने भएको हो। नेपालले पाकिस्तानसँगको खेल पाकिस्तानमै र भारतसँगको खेल श्रीलङ्कामा खेल्नेछ। यो प्रतियोगिताको समूह ए मा नेपाल, भारत र पाकिस्तान छन्। समूह बी मा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। नेपालले अघिल्लो महिना घरेलु मैदानमा एसएससी प्रिमियर कपको फाइनलमा युएईलाई हराउँदै एसिया कपमा स्थान बनाएको हो। क्रिकेट इतिहासमा नेपालले पहिलो पटक भारत र पाकिस्तानसँग खेल्न पाउनेछ। भारत र पाकिस्तान बीचको आन्तरिक राजनीतिक विवादको कारण अन्योलमा परेको एसिया कप अन्ततः हुने पक्का भएको हो। पाकिस्तान र श्रीलङ्कामा हुने सहमति जुटेपछि प्रतियोगिता हुने पक्का भएको हो। हरेक समूहबाट शीर्ष 2 टोली सुपर 4 मा पुग्नेछन्। सुपर 4 मा एकअर्कासँग खेलेपछि शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ। अर्को ब्रेक हो।
ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। काठमाडौँ महानगरी तरकारी र फलफुलको पर निर्भरता हटाई नेपाली अर्थतन्त्रका लागि सुखद सुरुवात हुने अपेक्षा। आयातित तरकारीमा कर लगाउँदा नेपाली किसान खुसी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू पूर्वपक्षका लागि थुनामा जाने वा तारेकमा छाड्ने भन्ने आज निर्णय हुने। सरकारी वकिलहरूको जवाफी बहसपछि आदेश आउने। अल्पमतमा परेको कोशी प्रदेश सरकारले अध्यादेश मार्फत ल्यायो आगामी आर्थिक वर्षको बजेट। 36 अर्ब 24 करोड विनियोजन। सांसदका योजनालाई 1.5 अर्ब। भारतको संसद भवनमा नेपालको भूमि समेटिएको नक्सा राखिएकोमा कूटनीतिक नोट पठाउन सरकारसँग एमालेको माग। देशको स्वाधीनतामा सरकार मौन बसेको आरोप। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न सरकारले ल्यायो 5 वर्षे नयाँ राष्ट्रिय कार्य योजना। 6.3% निर्यात 5 वर्षमा 20% पुर्याउने महत्त्वाकांक्षी लक्ष्य। अस्ट्रेलियाको संसद नजिक रुसले दूतावास भवन निर्माण गर्न खोज्दा दुई मुलुक बीचको विवाद उत्कर्षमा। सुरक्षा जोखिम हुने अस्ट्रेलियाको तर्क। रुसले कानुनी उपचार खोज्ने। र 5 नेसन्स बास्केटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले पाकिस्तानलाई हरायो। पाकिस्तान विरुद्ध 66-62 स्कोरको जितसँगै नेपाल सेमी फाइनलको दौडमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।